नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। हामी पछिल्लो श्रृङ्खलाहरूमा निरन्तर रूपमा विपद व्यवस्थापन विधेयकका बहसहरू जोडिरहेका छौँ। विपद व्यवस्थापन विधेयक सरकारले कहिले संसदमा लग्छ भनेर यी बहसहरू जोडिरहेका छौँ। केही हप्ता यता मुलुकको गृहमन्त्री जनार्दन शर्माले राज्य व्यवस्था समितिमा विपद व्यवस्थापन विधेयक छिट्टै संसदमा लाने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथमा विकास समितिले गृह मन्त्रालयका सचिवलाई समेत बोलाएर यसको ताकेता गर्यो र गृह मन्त्रालयका सचिवबाट समेत छिट्टै विपद व्यवस्थापन विधेयक संसदमा लाने प्रतिबद्धता आएको छ। तर अहिलेसम्म विपद व्यवस्थापन विधेयक क्याबिनेटमा शुद्ध गएको छैन। यो हिसाबले संसदमा विपद व्यवस्थापन विधेयक कहिले जान्छ र अहिले के तयारी भइरहेको छ, विपद व्यवस्थापन विधेयक कहाँ कस्तो अवस्थामा छ र अब बन्ने ऐनको ड्राफ्ट गृह मन्त्रालयले कसरी गरिरहेको छ, आजको बहस मूलतः यसैमा केन्द्रित गर्नेछौँ। आज हामी गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक काफ्लेसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि। पछिल्लो समय विभिन्न क्षेत्रबाट विपद व्यवस्थापन ऐन छिटो बन्नुपर्छ भन्ने आवाज उठिरहेको छ। व्यवस्थापिका संसदका सांसदहरूले समेत गृह मन्त्रालयलाई विपद व्यवस्थापन विधेयक संसदमा ल्याउन ताकेता गरिरहेका छन्। संसदको राज्य व्यवस्था समिति तथा विकास समितिले त सरकारलाई तत्काल विधेयक ल्याउन निर्देशन नै दिए। यो विपद व्यवस्थापन र आगामी निर्वाचनमा सम्पन्न गर्नका लागि आवश्यक पर्ने विधेयकहरू छिटै आओस् भन्ने माननीयहरूको जुन भनाइ छ, त्यसप्रति आजको यो बैठक खास गरेर ध्यान दिएको छ र गृहमन्त्रीले निर्देश गरेको छ। नेपाल सरकारका गृहमन्त्री जनार्दन शर्माले समेत अबको संसद अधिवेशनमा ऐन बन्ने गरेर विपद व्यवस्थापन विधेयक संसदमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। माननीय सचिवहरूले भनेको त्यसको महत्त्व, आवश्यकता जुन उचाइबाट व्यक्त गर्नुभएको छ, जुन शर्तबद्ध रूपमा मलाई निर्देशन गर्नुभएको छ, त्यो कुरालाई यहाँको स्पिरिटलाई सम्मान गर्दै म के कुरा भन्छु भने विपद व्यवस्थापनसँग सम्बन्धित अथवा जोखिम न्यूनीकरणसँग सम्बन्धित ऐनको लागि यहाँहरूले अर्को बैठक बस्नुपर्ने छैन। विगत 10 वर्षदेखि बन्न नसकेको यो ऐन अब बन्न ढिलो गर्नु हुँदैन। अब यो सरकार तथा संसदको प्राथमिकतामा पर्नुपर्छ। आशा गरौं चालू संसद अधिवेशनले चाहिँ विपद व्यवस्थापन ऐन बनाउनेछ। आजको बहसमा मेरो साथमा गृह मन्त्रालयका प्रवक्ता दीपक काफ्ले हुनुहुन्छ। स्वागत छ सहसचिवज्यू, यहाँलाई। नमस्कार। सन्चै हुनुहुन्छ? ठीक छ। अहिले तत्काल अब तपाईँ गृह मन्त्रालयको प्रवक्ता भएको हिसाबले नि गृह मन्त्रालयका अहिलेका प्राथमिकताहरू के छन्? गृह मन्त्रालय मुलुकको शान्ति सुव्यवस्थालाई चाहिँ दरिलो बनाइराख्ने र जनताको जीवधनको रक्षा गर्ने मुख्य जिम्मेवारीका साथ काम गर्ने मन्त्रालय भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा मूलभूत जिम्मेवारी त्यही नै हो। माननीय गृहमन्त्रीज्यूले भर्खरै 84 बुँदे गृह मन्त्रालय सुधारको लागि र गृह प्रशासन सुधारको लागि चाहिँ कार्ययोजना सार्वजनिक गर्नुभएको छ र त्यो कार्ययोजनालाई कार्यान्वयन गर्ने क्रममा अहिले गृह मन्त्रालयको सम्पूर्ण संयन्त्र त्यसमा क्रियाशील छ र मुलुकको शान्ति सुरक्षालाई सामान्य तुल्याउँदै मुलुकको अगाडि सामना गर्नुपर्ने जे जति अरू परिस्थितिहरू छन्, गृहले नेतृत्व गर्नुपर्ने कामहरू छन्, ती सबैमा दत्तचित्त साथ काम गरिराखेका छ। तपाईँ त शान्ति सुरक्षा महाशाखाको प्रमुख पनि हुनुहुन्छ हैन? प्रवक्ता भनेपछि अब चुनाव हुँदैछ। असोज 2 गते स्थानीय तहको अब प्रदेश नम्बर 2 को चुनाव त बाँकी नै छ। अब सुरक्षा संवेदनशीलताको हिसाबले पनि अलिकति चाहिँ प्रदेश नम्बर 2 लाई अलिकति संवेदनशील रूपमा पनि बाहिरी रूपमा लिएको छ। गृह मन्त्रालयले कसरी लिएको छ, त्यसको तयारी अहिलेदेखि केही गरिराख्नु भएको छ तपाईहरु? छ। हामीले खास गरी 2वटा चुनावहरू चाहिँ सामान्य छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा सम्पन्न गर्यौं। त्यो एउटा मुलुकको सफलता पनि हो, गृह मन्त्रालयको नेतृत्वमा भएको शान्ति सुरक्षाको व्यवस्थापनको सफलता पनि हो भन्ने लाग्छ। र अब तत्कालै तेस्रो चरणको स्थानीय तहको निर्वाचन प्रदेश नम्बर 2 मा छ। त्यसको लागि हामीले तयारी गरेका छौं। हामीसँग चाहिँ निर्वाचन सुरक्षा योजना छ।
त्यो निर्वाचन सुरक्षा योजनाको कार्यान्वयन गर्नको लागि स्थानीय प्रशासनले चाहिँ आफ्नो थप कार्ययोजनाहरू बनाएको छ, क्षेत्रीय सुरक्षा योजना छ। ती योजनाहरूको प्रभावकारी कार्यान्वयन साथै अब आउने चुनावको नजिकमा हामीले फेरि अर्को पूरक योजना पनि हामी ल्याउँछौँ। सबैतिरको त्यहाँको चाहिँ परिस्थितिको विश्लेषण गर्छौँ, समीक्षा गर्छौँ र शान्ति सुरक्षालाई प्रभावकारी बनाउनको लागि के कस्तो रणनीतिहरू अवलम्बन गर्नुपर्छ त्यसमा चाहिँ उपयुक्त रणनीतिहरू बनाएर हामी अगाडि जान्छौँ र एकदमै शान्तिपूर्ण हिसाबमा मर्यादापूर्वक त्यो निर्वाचनलाई सम्पन्न गर्नको लागि हामी सक्षमतापूर्वक शान्ति सुरक्षाको व्यवस्थापन गर्छौँ। अहिले बर्खाको सिजन छ, मनसुनको सिजन छ, तपाईँको चाहिँ नि विपदका जोखिमहरू पनि बढिरहेका छन्, विशेष गरेर बाढी, पहिरो, डुबान, कटान यस्ता खालका जोखिमहरू, चट्याङ यस्ता खालका जोखिमहरू पनि छन्। केही दुर्घटनाहरू पनि भए, दर्जनभन्दा बढी व्यक्ति त मरिसकेका छन् यही बर्खा नै। अब हुन सक्ने सम्भावित जोखिमको न्यूनीकरणको लागि तयारी अथवा जोखिम व्यवस्थापनको तयारी जुन तपाईँको चाहिँ नि सर्च, रेस्क्यु र चाहिँ रिलिफका कुराहरू गृह मन्त्रालयले मुख्य रूपमा हेर्नुपर्नेछ हैन, खोजी उद्धार राहतका कुराहरू, यसको तयारी यो वर्ष कस्तो छ? यो चाहिँ खास गरी अब गृह मन्त्रालय, मैले अघि पनि भने, मानिसको जीवधनको रक्षा गर्ने हाम्रो मुख्य कोर फङ्सनै त्यही हो। त्यसले गर्दाखेरि कुनै पनि अवस्थामा संसारका सबै विकसित अविकसित जस्ता पनि मुलुकहरूमा विपद हुन्छ। विपदलाई हामीले कम्प्लिटली रोक्न सक्दैनौँ। त्यसबाट हुने क्षतिलाई व्यवस्थापन गर्ने र त्यो बाट हुने क्षतिलाई बचाउने, कमभन्दा कम मानिसको जीवधनको चाहिँ क्षति हुने कुराबाट सुनिश्चित गर्ने कुरामा हाम्रो संयन्त्रले काम गरेको छ। सबै जिल्लाहरूमा जिल्ला विपद व्यवस्थापन समिति छ, प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा त्यसले काम गर्छ। त्यसले केही आवश्यक साधन स्रोतहरूसहित त्यो जिल्लामा पर्न सक्ने सम्भावित विपदहरूको पूर्वानुमान गरेर आफ्नो तयारीहरू गरेका छ। हामी केन्द्रमा चाहिँ केन्द्रीय विपद व्यवस्थापन समिति छ, माननीय गृहमन्त्रीज्यूको नेतृत्वमा 3-4वटा मिटिङहरू त यो 2 महिनाकै बिचमा चाहिँ बसिसकेको छ। त्यसले एकदमै निष्कर्ष निकालेको छ। त्यसमा बहु सरकारवाला निकायहरूको सहभागिता छ। उहाँहरूले आफ्नो कार्ययोजनाहरू प्रस्तुत गर्नुभएको छ। कुन कुन क्षेत्रमा विपदमा के कस्ता हामीलाई जोखिमहरू, यहाँले जोखिमको कुरा गर्नुभयो, विपदमा के कस्ता जोखिमहरू आउँछन् र त्यसको व्यवस्थापन गर्न तत्त निकायको के तयारी छ, कृषिमा के छ, आपूर्तिमा के छ, यातायातमा के छ, अरू निकायमा के छ, यसरी चाहिँ हामीले बहु निकायको एउटा चाहिँ कार्ययोजनालाई सुनिश्चित गरेका छौँ। भर्खरै अस्ति मात्रै माननीय गृहमन्त्रीज्यूको नेतृत्वमा यो मिटिङ बसेको थियो। यसले चाहिँ आफ्नो निकायको कार्ययोजना प्रस्तुत गरेका छ। हामी सक्षमतापूर्वक काम गर्न सक्ने अवस्थामा छौँ र अहिले भर्खरै अब यो वर्षको खास गरी बाढीको समयमा केही मानिसहरूको मृत्यु भयो। हामीले त्यसलाई बचाउन सकिन। हिजो अस्तिको दिन मात्रै कालीकोटमा अब एउटा घरमा पहिरो आएर चाहिँ 3जना मान्छेमा हामीले दुःखद चाहिँ गुमाउनु पर्यो हैन। अब कस्तो हुन्छ भने यो विपदमा ठ्याक्कै पूर्वानुमान नै हुँदैन, के पर्छ त्यो जे पर्छ त्यसलाई तुरुन्तै हामीले रेस्पोन्स गर्ने र त्यसलाई तुरुन्तै त्यसको चाहिँ व्यवस्थापन गर्ने सक्षमता नै हामीले देखाउनुपर्छ र पर्न सक्ने सम्भावनाहरूको, पर्न सक्ने असरहरूको पूर्वानुमान गरेर त्यसको पूर्व तयारी गरेर त्यो जोखिमलाई न्यूनीकरण गर्ने हिसाबमा नै हामीले काम गर्नुपर्छ। यो दुवै हिसाबमा गृह संयन्त्र र यसले समन्वय गर्नुपर्ने अन्य निकायहरूसँग हामीले जोइन्टली काम गरेर अगाडि गरेका छौँ। जस्तो गृह मन्त्रालयभित्र रहेको एनइओसी भनौँ न, के भन्छ, नेसनल इमर्जेन्सी अपरेसन सेन्टर, एनइओसीको फङ्सन पनि त्यति चित्त बुझ्दो छैन। अनि डिइओसी भनौँ न, डिस्ट्रिक्ट लेभलको चाहिँ नि अपरेसन सेन्टर पनि त्यति चित्त बुझ्दो छैन। प्रभावकारी रूपमा यसले काम गर्न सक्दैन भन्ने खालको सरकारवालाको पनि र जनताको पनि गुनासो छ। त्यति राम्रो फङ्सन यसको छैन भनिन्छ नि। यसो भयो, हामीले कामै गर्न, अरू धेरै काम गर्न बाँकी छन् भन्ने कुरामा म एकदम त्यसमा चाहिँ मेरो सहमति रहन्छ। तर हामीले केही प्रयत्नहरू गरेका छौँ। खास गरी अहिले हाम्रो एनइओसी केन्द्रमा एउटा छ, यो 24 घण्टा अपरेसनमा हुन्छ। हामीले बाढीको चाहिँ पूर्व सूचनाहरू लिने संयन्त्र विकास गरेका छौँ। हामी यी केन्द्रबाट कुन जिल्लामा बाढीले असर गर्दैछ पूर्व जानकारी पाउँछौँ। म यहाँलाई एउटा उदाहरण दिन्छु। म दाङको प्रमुख जिल्ला अधिकारी भएर जिम्मेवारी निर्वाह गरेँ 1 वर्षभन्दा बढी। त्यहाँ दाङमा बबई नदीमा बाढी आयो भने दाङको भूभागमा बाढी आउँदा त्यसले बर्दियालाई असर गर्छ। बर्दियामा दाङमा आएको बाढी 8 घण्टामा बर्दिया पुग्छ। हामीले त्यो खालको संयन्त्र केन्द्रबाटै विकास गरेका छौँ। त्यहाँ साइरन सिस्टमहरू राखेका छौँ। अब दाङमा बाढी आउँदैछ भने हामीले बर्दियालाई तुरुन्त खबर गर्छौँ। त्यो बाढी प्रभावित क्षेत्रका मानिसहरू 8 घण्टामा आफ्नो एउटा सेटलमेन्ट गर्न सक्नुहुन्छ। यो कामहरू हामीले अहिले चाहिँ यो त अर्ली वार्निङ सिस्टम अहिले तपाईको बबईदेखि लिएर कर्णालीदेखि लिएर कोशीदेखि महाकालीसम्म कन्काईदेखि यी नदीहरूमा 8-9 वटा नदीहरूमा अहिले छन् बाढीको सन्दर्भमा। तर हाम्रो डिओसी र एनइओसी को फंक्सन चाहिँ म जोड्दै थिएँ, त्यसैमा जोड्दै थिएँ। भनेको के हो भने हामीले केन्द्रबाट एउटा तुरुन्तै त्यो सूचना प्राप्त गर्ने सिस्टम पनि हो यो एनइओसी, र यसले सोझै अपरेसन यीबाट गर्दैन। यसले चाहिँ त्यो सूचना प्राप्त गरेको आधारमा चाहिँ अरू अपरेसन निकायहरूलाई तुरुन्त परिचालन गर्छ।
त्यो हिसाबमा हामीले एउटा यो काम गरेका छौँ। अब जिल्लामा डिओसी हामी 55 ठाउँमा अहिले एनइओसी र डिओसी गरेर हाम्रो 55वटा इकाइहरू छन्। अब यहाँले अलिकति उठाउनु भएको हामीले यी निकायहरूलाई अझ बढी फङ्सनेबल बनाउनु पर्ने, अझ बढी प्रभावकारी बनाउनु पर्ने कुराहरू छ। तर हामीले यो सुरुवात गरेका छौँ। यसले सूचनाहरू प्राप्त गर्छ र सूचनाहरू निर्णय गर्ने निकायलाई तुरुन्त उपलब्ध गराउँछ, जसले चाहिँ निर्णय गर्ने निकायले सूचनाको आधारमा चाहिँ निर्णय गरेर आवश्यक अपरेसनहरू गर्न सक्छ। त्यो हिसाबमा चाहिँ केही कामहरू गरिएको छ। अब थप कामहरू गर्न बाँकी छ। अब गृहमन्त्रीले 84 बुँदे चाहिँ नि तपाईँको सुधार गर्ने योजना ल्याउनु भएको रहेछ होइन त, तपाईँहरू लागिराख्नु भएको छ। त्यस अन्तर्गत चाहिँ यो विपद जोखिम न्यूनीकरण अथवा व्यवस्थापनका कुराहरू पनि होला अथवा विपद व्यवस्थापन विधेयक चाहिँ अब संसदमा लानु पर्यो भन्ने कुराहरू पनि होला नि होइन? अब विपद व्यवस्थापन विधेयक सहसचिवज्यू 10 वर्ष भएछ ल्याउने भनेको, संसदमा लाने भनेको, 2 चोटि संसदमा पुगेछ, फेरि फर्केर आछ। अहिले विपद व्यवस्थापन विधेयक गृह मन्त्रालयको कुन कोठामा कसरी रहेको छ? हामीसँग विपद व्यवस्थापन ऐन 2039 छ अहिले पनि। दैवी प्रकोप उद्धार ऐन छ, पञ्चायतकालीन ऐन जे होस्, हामीसँग मौजुदा ऐन त्यो छ। अब त्यसलाई अहिलेको समय सन्दर्भमा, हाम्रो परिवर्तित सन्दर्भमा, संविधानको नयाँ प्रावधानहरूलाई एड्रेस गर्ने सन्दर्भमा हामीले नयाँ ऐन बनाउनु पर्ने छ। त्यसको लागि चाहिँ यहाँले भने जस्तो पहिले पनि प्रयत्न भएका थिए। त्यसमा केही कुराहरू फेरि परिमार्जन गर्नुपर्ने अवस्थाहरू भएर अहिले संविधान जारी भइसकेपछि अब नयाँ ऐनै बनाउनु पर्ने आवश्यकता महसुस भएर अहिले चाहिँ यहाँले भने जस्तो विपद व्यवस्थापन ऐन अब हामीले पछिल्लो अवस्थामा पुगेको छ। करिब करिब यसको छलफल टुङ्गिएको छ। अब यसका केही प्राविधिक कामहरू गरेर छिट्टै तुरुन्तै अब चाहिँ सरकारको क्याबिनेटमा चाहिँ गृह मन्त्रालयले प्रस्तुत गर्छ। त्यसपछि यो अहिले गृहमै छ, अब गृहमै छ। कानुन अर्थ मन्त्रालयसँग यहाँहरूको परामर्श छलफल भइसक्यो, मतलब कानुन मन्त्रालय अर्थ मन्त्रालयलाई एक खालको अनुमोदन भइसकेको छ, अब करिब करिब भइसकेको छ होइन? अहिले गृह मन्त्रालयमै छ। मैले यति भन्न सक्छु यो अन्तिम अवस्थामा छ। अब छिट्टै हामी संसदको चाहिँ विषय बनाउने क्रममा पुगेका छौँ। छलफलहरू जति सकियो अब करिब करिब सकियो सबै सरकारवाला निकायसँग भनेपछि अब फाइनल ड्राफ्ट तयार छ भन्नु पर्यो करिब करिब होइन? यो क्याबिनेटमा कहिले जान्छ सहसचिवज्यू? अब मैले ठ्याक्कै डेटै तोकेर भन्न गाह्रो छ होइन। अब हाम्रो सामान्यतया बिहिबार क्याबिनेट हुन्छ र मलाई लाग्छ नेक्स्ट क्याबिनेटसम्ममा यो जान्छ है। गृहमन्त्रीज्यूले अहिलेभन्दा 2-3 हप्ता अगाडि राज्य व्यवस्था समितिको बैठकमा, दोस्रो बैठक राज्य व्यवस्था समितिको बस्नु पर्दैन, तपाईँहरूले यो विधेयक छिटो लिए भनेर त्योभन्दा अगाडि नै म विधेयक चाहिँ संसदमा ल्याइसक्छु भन्नुभएको थियो। त्यस्तै गरेर विकास समितिको बैठकमा गृह सचिवज्यूले नै प्रतिबद्धता जनाउनु भएको थियो। तपाईँ प्रवक्ता हुनुहुन्छ गृह मन्त्रालयको। यो तपाईँले अहिले भन्नुभयो भने यो हप्ता अथवा अर्को हप्ता चाहिँ मन्त्री परिषद हुँदै संसदमा पुग्नेछ? पुग्छ। म यहाँलाई के सुनिश्चित गराउन चाहन्छु भने यहाँहरू मार्फत खास गरी मान्य गृहमन्त्रीज्यूले र श्रीमान गृह सचिवज्यूले जहाँ यो प्रतिबद्धताहरू गरेको कुरा यहाँले उठान गर्नुभयो त्यही स्पिरिटमा नै यो अगाडि बढ्या हो। तुरुन्तै छलफलहरू भएका छन्। अब धेरै राउन्डमा छलफल गर्नुपर्ने छ। अहिले स्थानीय निकायको भूमिकाहरूलाई स्पष्ट गर्नुपर्ने छ। केही नयाँ विषयवस्तुहरू आएका छन् र राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा विपद व्यवस्थापनका नयाँ ट्रेन्डहरू पनि छन्। तिनीहरूलाई पनि समावेश गर्नुपर्ने हुँदाखेरि यो विधेयकलाई परिपक्व बनाउनको लागि केही समय लागेकै हो है। तर हामीले धेरै चरणका धेरै व्यक्तित्वहरूसँग, धेरै स्टेक होल्डरहरूसँग छलफल गरिसकेपछि अब हामी एउटा निष्कर्षमा पुग्ने अवस्थामा गृह मन्त्रालय पुगेको छ र एकदमै छिटोभन्दा छिटो हामी त्यसलाई चाहिँ संसदको विषय बनाउने क्रममा हामी अगाडि बढेका छौँ। यो कुरा मैले दोहोऱ्याएँ। गृह मन्त्रालयका प्रवक्ता दीपक काफले हामीसँग जनतासामु भनिराख्नु भएको छ कि सकभर यो हप्ता नभए पनि अर्को हप्ता विपद व्यवस्थापन विधेयक क्याबिनेटमा जाने क्रममा छ। हामी एकदमै म बिहिबारसम्ममा जान्छ भन्नेमा म करिब करिब विश्वस्त छु। तर अब यी राज्यका कानुनहरू बनाउने क्रममा कहिलेकाहीँ अरू विभिन्न परिस्थितिहरू पनि आउँछन् र त्यो लगत्तै संसदमा जानेछ। सरकारले पास गरेपछि त संसदमा त भोलिपल्टै गइहाल्छ नि। जे होस् गृहको जिम्मेवारी चाहिँ तपाईँहरू छिट्टै पुरा गर्नुहुन्छ? गृहको जिम्मेवारी एकदमै छिटो पुरा गर्छौँ। गृहको जिम्मेवारी भनेको चाहिँ यो विधेयकलाई क्याबिनेटसम्म लाने हो। मन्त्री परिषदमा लगिसकेपछि मन्त्री परिषदले पास गर्ने नगर्ने मन्त्री परिषदको विषय बन्छ। मन्त्री परिषदमा टेबल गर्ने काममा गृह मन्त्रालय दत्तचित्त भएर लागेको छ। हामी छिटोभन्दा छिटो, मैले अब डेटै तोक्नु बिहिबारै भन्दाखेरि परिस्थितिले त्यस दिन नहोला, तर हामी एकदमै छिटो टुङ्ग्याउने अवस्थामा छौँ। जे होस् आशा गरौँ तपाईँले भनेअनुसार पनि यो संसद अधिवेशनमा चाहिँ विपद व्यवस्थापन ऐन बन्छ भनेर चाहिँ अपेक्षा गर्न सकिन्छ। त्यसमा म विश्वस्त छु। अहिलेसम्मको परिस्थितिमा गृह मन्त्रालयको प्रवक्ताको हिसाबले, गृह मन्त्रालयको एउटा चाहिँ जिम्मेवार व्यक्तिको हिसाबले म विश्वस्त छु त्यसमा जान्छ। अब नि प्रवक्ताज्यू, यो विधेयक चाहिँ कस्तो छ? साँच्चीकै राम्रो छ?
विपद व्यवस्थापन विधेयक यसो भयो पास नभएको कुरालाई कन्टेन्टमा मैले कुरा गर्न मिल्दैन। मेरा केही सीमाहरू छन् है। गृह मन्त्रालयको प्रवक्ताको हिसाबले मैले बोल्नुपर्ने कुराहरू सामान्यतया सरकारका निर्णयहरू र पास भइसकेका कुराहरूलाई त्यसको व्याख्या गर्ने हो। अहिले कन्टेन्टमा म धेरै कुरा गर्दिनँ, तर अहिलेको हामीसँग जारी भएको नेपालको संविधानले अनुभूत गरेका, संविधानले परिकल्पना गरेका विषयवस्तुहरू र अहिलेको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशमा विपद व्यवस्थापनलाई समेट्नुपर्ने विषयवस्तुहरू र कुन कुन निकायले के भूमिका निर्वाह गर्नुपर्छ त्यो विषयवस्तुहरूलाई एकदमै गम्भीरतापूर्वक समेटेर अगाडि जाने क्रममा छ। जस्तो 72 सालमा भैँचालो गए लगत्तै चाहिँ हाम्रो सर्च रेस्क्यु र रिलिफसम्म चाहिँ हाम्रो साधन स्रोतले जति भयो गृह मन्त्रालयको नेतृत्व अथवा सरकार जनता सबैको साथले हामीले आफ्नो साधन स्रोतले भ्याएसम्म राम्रो काम गर्यौं र त्यो हिसाबको प्रशंसा सबैले सबैको गरियो नै। तर ल्याप्सेस चाहिँ हाम्रो कहाँनेरि देखियो भनेदेखि यो पछिल्लो भैँचालोबाटै सिकेको पाठबाट पनि पूर्व तयारीमा हाम्रा कमजोरीहरू धेरै रहेछन् नेपालका र पोस्ट डिजास्टर भनौँ रिकन्स्ट्रक्सनको पार्टमा पनि हाम्रा कमजोरीहरू चाहिँ धेरै भइरहेका छन् भन्ने दुईटा अनुभूति प्री डिजास्टर र पोस्ट डिजास्टरको चाहिँ नि अनुभूति त हामीले गर्यौं नि। तपाईले पनि गर्यौं एकदम होइन त? त्यो कुरालाई आउने विधेयकले समेट्न खोजेको छ कि छैन, सकेको छ कि छैन भन्न त तपाईले सक्नुहुन्छ नि, किनभने विधेयक त तपाईहरु बनाइराख्नु भएको छ, यति त भन्न सकिन्छ। ठिकै छ। यहाँले भनेको हाम्रा सिकाइहरू हामीले विगतको 90 सालको भैँचालोदेखि प्राप्त गरेका सिकाइहरू 2039 सालमा त्यो ऐन बनाएको थियो, त्यो ऐनले धेरै विषयवस्तुहरू समेट्न सकेन भन्ने कुराहरू आए र त्यो पछि त्यो ऐन जारी भइसकेपछि अहिलेसम्मका करिब 30 वर्षका अरू थप सिकाइहरू समेतलाई समेटेर हामीले आउँदा दिनहरूमा विपद व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउनुपर्छ तीनटै फेजमा, विपद पूर्वको, विपदको समयमा र विपद पश्चातको तीनटै फेजहरूमा कसरी प्रभावकारी रूपमा सरकारले अरू सरकारवालाहरूले काम गर्नुपर्छ भन्ने कुरालाई एउटा सुनिश्चित गर्ने हिसाबमा विधेयकले केही प्रावधानहरू ल्याउनुपर्छ र ल्याउनेछ। भनेको विपद जोखिम न्यूनीकरणको कुराहरू पनि केही न केही समेटेको छ। एकदम त्यो समेट्नै पर्छ नि। अनि पोस्ट डिजास्टरको कुरा पनि समेटेको छ यसले। मैले तीनटै फेजको कुरा गरेँ। तीनटै फेजमा हामीले पूर्व समय र एउटा कुरा के आएको छ भने नि अब तपाईँ प्रवक्ता भएकोले पनि सोध्नै पर्यो यो कुरा त। यो विपद व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ सोलो ढोलो गृह मन्त्रालयकै जिम्मेवारी हो भनेको जस्तो चाहिँ एक खालको बुझाइ गृह मन्त्रालयको छ। त्यो होइन। विपद व्यवस्थापन भनेको चाहिँ अरू विकासीय मन्त्रालयहरू छन्, अरू विभिन्न मन्त्रालयहरू छन्, उनीहरूसँग पनि जोडिन्छ। कम्तीमा गृह मन्त्रालयले चाहिँ नि सर्च रेस्क्यु र रिलिफको काम गृह मन्त्रालयको महत्त्वपूर्ण जिम्मेवारी हो। त्यो बाहेक रिकन्स्ट्रक्सनको काम अथवा डिजास्टर रिस्क रिडक्सनको काम त अरूको जिम्मामा पनि पर्छ। यो कुरालाई अनुभूत सायद गृह मन्त्रालयले गर्न सकेको छैन भन्ने आशंकाहरू छन् कि प्रवक्ताजी? यसमा चाहिँ के हो भने यो आलोचनाको विषय पनि होइन। यो फर्स्ट रेस्पोन्डर मैले भनेको त ठिकै हो नि। ठिकै छ। फर्स्ट रेस्पोन्डर भन्छौँ हामी। सबभन्दा पहिले त्यसको रेस्पोन्स गर्ने निकाय तोकिनु नै पर्छ। एउटा मान्छे अप्ठ्यारोमा परिराखेको छ, यो काम चाहिँ कृषि मन्त्रालयको भन्यो भने कुन संयन्त्रले त्यहाँ गएर काम गर्छ? गृह मन्त्रालय भनेको 24 घण्टा फङ्सनमा रहने मन्त्रालय हो, अरू कुनै मन्त्रालय छैन। त्यो बाहेक 10-5 को कुरा गर्छौँ हामी 24 घण्टा हाम्रो अपरेसनमा रहन्छ भनिसकेपछि रातको 12 बजे, रातको 1 बजे कुनै मान्छे अप्ठ्यारोमा पर्यो भने त्यो मान्छेको बचाउ गर्ने दायित्व गृह मन्त्रालयसँग रहन्छ। त्यसैले पहिलो त्यसलाई रेस्पोन्स गर्ने निकाय भएकोले यसले लिडिङ गरेको मात्रै हो। समन्वय अरू निकायसँग नि गरेर काम गर्छ। जिल्लामा विपद व्यवस्थापन समिति छ, सिडिओले नेतृत्व गर्छ, तर त्यसमा सबै स्टेक होल्डरहरू सदस्य छन्। केन्द्रमा चाहिँ केन्द्रीय दैवी प्रकोप उद्धार समिति भनिराखेका छौँ, अहिले हामीले त्यसलाई विपद भन्यौँ। केन्द्रीय विपद व्यवस्थापन समिति छ, मान्य गृहमन्त्रीज्यूले लिडिङ गर्नुहुन्छ, सबै निकायहरू, मन्त्रीहरू, सचिवहरू सदस्य छन्। भनिसकेपछि फर्स्ट रेस्पोन्डरको रूपमा पहिलो एउटा त्यसलाई रेस्पोन्स गर्ने हिसाबमा गृह मन्त्रालयले काम गर्छ। समन्वय त लिडिङ गर्ने निकायले समन्वय पनि गर्नु पर्यो नि। अभिभावकीय भूमिका निर्वाह गरे पनि समन्वय गरेर काम गर्ने हिसाबले तुरुन्तै रेस्पोन्स गर्ने मात्रै हो गृह मन्त्रालय। लङ टाइममा बाटो भत्कियो भने बाटो भत्किएको क्रममा मान्छे मर्न नदिने, त्यहाँको त्यो भौतिक सम्पत्तिलाई बचाउ गर्नेमा पहिलो एउटा चाहिँ रेस्पोन्डरको रूपमा काम गर्ने हो। होइन डिजास्टर तपाईँले अघि नै भन्नुभयो नि, प्री डिजास्टर, डिजास्टर र पोस्ट डिजास्टर भन्दाखेरि डिजास्टरको समयको पहिलो रेस्पोन्डर सबै गर्ने गृहले हो, त्यसमा डाउटै भएन, मैले पनि अघि भनिहालेँ। तर विपद व्यवस्थापन भनेको त विपदको जोखिम व्यवस्थापन पनि हो नि, जोखिम न्यूनीकरण पनि हो नि, मजाले होइन र? ती पार्टहरू चाहिँ गृह मन्त्रालयले गर्ने होइन। पुनर्निर्माणको काम गृह मन्त्रालयले गर्ने होइन नि त। मुख्यतया त मुख्य जिम्मेवारी शहरी विकासको होला, स्थानीय विकासको होला, अरू मन्त्रालयको होला।
अथवा जोखिम न्यूनीकरणका अरू विभिन्न मन्त्रालयहरूको होला, पूर्वाधार बलियो बिल्डिङ कोड चाहिँ इम्प्लिमेन्टेसन गर्ने काम भवन विभागको होला, जुन गृह मन्त्रालयको होइन। तपाईँहरूको बिल्डिङ शुद्ध उसले हेरिदिनुपर्छ भनेपछि महत्त्वपूर्ण काम चाहिँ तपाईँले फर्स्ट रेस्पोन्डर भन्नु पनि सर्च रेस्क्यु रिलिफको काम, डिजास्टरको समयको काम गृहको हो, बाँकीको काम त अरूको पनि छ। त्यो हिसाबले मैले सोध्न खोजेको प्रश्न चाहिँ एउटा स्वायत्त निकाय जुन चाहिँ जस्तो इन्डियामा छ, अमेरिकामा छ, अरू विभिन्न देशहरूमा पनि छ, नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटीसम्मका कुराहरू आएका छन्। एनडिएमए बनाउनुपर्छ अथवा कुनै स्वायत्त मन्त्रालय बनाउनुपर्छ, कुनै अर्को के बनाउनुपर्छ अधिकार सम्पन्न, यस्तो परिकल्पना पनि अबको विधेयकले गर्नुपर्छ भनेर बाहिर चर्चा गर्छन्। त्यस्तो कुराहरू केही उल्लेख छ या छैन भनेर सोध्न मात्रै खोजेको। म अलिकति यसमा थप चर्चा गर्छु। खास गरी चाहिँ गृह मन्त्रालय लगायत अरू सरकारवाला निकायहरूको कामको डिफाइन हुनुपर्छ, कसले के काम गर्ने भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्छ है। स्पष्ट गरिएका पनि छन्, तर हरेक कामहरू शान्ति सुरक्षासँग जोडिन्छ। बाटो बनाउनु पर्ने सडकले है जिम्मेवारी हाम्रो छ, मन्त्रालय नै छ, भौतिक योजना मन्त्रालय नै छ, भौतिक निर्माण मन्त्रालय छ, तर त्यो बाटो बनाउन अवरोध हुन्छ विभिन्न हिसाबबाट, राजनीतिक हिसाबबाट, व्यावहारिक हिसाबबाट, सामुदायिक हिसाबबाट, अन्य हिसाबबाट। अब त्यहाँ शान्ति सुरक्षा आकर्षित भएर आउँछ अनि हामीले शान्ति सुरक्षा व्यवस्थापन गर्ने क्रममा त्यहाँ कुनै एक्सनहरू गर्नुपर्ने हुन्छ जसले केही समय बाटो बनाउनलाई बाधा पर्ने अवस्थाहरू आउँछ। मैले एउटा उदाहरण दिएको भनेको अब यसमा सारै सामान्य हो, धेरै ठुलो उदाहरण होइन, यहाँले यो सामान्य उदाहरण हो। अब यस्तो कुराले भनेको के हो भने जुन निकायले जुन काम गर्ने एउटा डिफाइन गरिए पनि त्यो काम गर्दै जाँदाखेरि त्यहाँ शान्ति सुरक्षा आकर्षित हुन्छ, त्यसैले त्यहाँ गृह मन्त्रालय आवश्यक पर्छ। त्यसैले हरेक अनि यहाँहरूले जनमानसले देख्दा यो गृह मन्त्रालयले इन्टरफियर गर्यो कि अथवा यसले चाहिँ अलिकति आफ्नो हिलाइटनेस देखायो कि भने जस्तो कहिलेकाहीँ हालिमुहाली गर्यो कि भन्ने कुरा यो विपदमा पनि अहिले यहाँले उठाउनु भएको प्रसङ्गमा यो विषय पनि जोडिएर आउँछ। तर के हो भने गृह मन्त्रालयले समन्वय गर्ने, निर्देशन गर्ने, नेतृत्व गर्ने ठाउँहरूमा प्रभावकारी रूपमा गर्नुपर्छ र कुनै पनि कामलाई गृहको नेतृत्वको एउटा एक्सनले बाधा गर्नु हुँदैन, त्यसलाई सहज बनाउनुपर्छ भन्ने हिसाबमा माननीय गृहमन्त्रीज्यूको नेतृत्वमा हाम्रो कार्य संयन्त्रले काम गरिरहेको छ। अब यो विपद व्यवस्थापनमा जस्तो अहिले त तपाईको चाहिँ राज्यको पुनर्संरचना भएको छ, त्यो स्थानीय तवरमा पनि पुनर्संरचना भएको छ, 744 वटा चाहिँ स्थानीय तह बनिसकेका छन्, त्यसमा धेरै जनप्रतिनिधि आइसके, अब एउटा चुनाव मात्रै प्रदेश नम्बर 2 को बाँकी छ। यो हिसाबले गर्दाखेरि यो विधेयकले चाहिँ स्थानीय तहलाई समेट्छ या समेट्दैन? किनभने 5 वर्ष अगाडि यो कानुन बनेको भए अर्कै अवस्था थियो भने 5 वर्षपछि अहिलेको अवस्था त अर्कै छ। अहिले त धेरै अधिकार स्थानीय तहलाई संविधानले नै दिएको छ भनेपछि विपद जोखिम न्यूनीकरण अथवा व्यवस्थापन गर्ने कुराहरूमा स्थानीय तहको भूमिकालाई यसले कतिको महत्त्व दिएको छ यो विधेयकले? हामीले पहिले पनि स्थानीय समितिहरूको परिकल्पना गरेर अहिलेको स्थानीय तहहरू यो 744 वटा फर्मेसन हुनुभन्दा अगाडि जो गाउँ विकास समिति नगरपालिकाहरू थिए त्यतिखेर पनि हामीले स्थानीय तहमा स्थानीय विपद व्यवस्थापन समितिको परिकल्पना गरेका थियौँ। सम्बन्धित गाउँ विकास समितिको अध्यक्ष, नगरपालिकाको अध्यक्ष वा अध्यक्षको काम गर्न तोकिएको व्यक्ति हुनु, बिचमा नगरमा चाहिँ जनप्रतिनिधिहरू लामो समय खाली भयो, जसले गर्दाखेरि तोकिएको व्यक्तिले समेत अध्यक्षता गरेर काम गरेको अवस्था हो। अहिले परिवर्तित सन्दर्भमा केही विषयवस्तुहरू संविधानले पनि सङ्केत गरेको छ, स्थानीय तहले यो कामहरू गर्ने, यो उसका चाहिँ क्षेत्राधिकारहरू हुन् भनेको सन्दर्भमा विपदको विषय पनि स्थानीय तहको विषय बनेको छ। त्यसले गर्दाखेरि नसमेटिने भन्ने त कुरै भएन, पहिले पनि थियो भने अहिले त्यो अझ परिपक्व, अझ त्यो चाहिँ एउटा व्यवस्थित र परिमार्जित भएर आउँछ, त्यो कुरालाई नयाँ आउने ऐनले समेट्छ। अब त तपाईँ आफै 4-5 ठाउँमा सिडिओ भइसक्नु भएको छ, तराईदेखि लिएर महोत्तरीमा पनि हुनुभयो, गएर दाङमा, डोटीमा, ललितपुरमा लगायतका ठाउँहरूमा सिडिओ भएर काम गरिसक्नु भएको छ। धेरै सिडिओ साहबहरूलाई मैले पनि सोद्धा के भन्नुहुन्छ भनेदेखि अब विपद व्यवस्थापन समिति जिल्लामा छन त छ, स्रोत छैन, साधन छैन, जनशक्ति छैन, यो सबै तपाईको चाहिँ नि फर्स्ट रेस्पोन्ड गर्नको लागि पनि अरू कुरा त धेरै समस्या छन् भनेर सिडिओ साहबहरूको पनि गुनासो हुने गरेको छ कि हो? त्यस्तो छ जिल्लामा? यसो हामी भनेको एउटा कुनै निकायको प्रमुख भनेको त्यही छैनको बिचमा व्यवस्थापन गर्न पठाएका व्यक्तिहरू हौँ। हामीसँग केही अप्ठ्याराहरू छन् है, तर हामीले जे छ त्यसलाई प्रभावकारी व्यवस्थापन गर्न सक्नुपर्ने दायित्व पनि त त्यहाँ जाने मान्छेको हो नि, मेरो हो नि, अथवा त्यहाँ बस्ने सिडिओको हो नि। त्यसले गर्दाखेरि हामीसँग केही अभावहरू छन्, केही दबावहरू छन्, केही सजिलाहरू छन्, केही अप्ठ्याराहरू छन्। ती सबैलाई एउटा अवसरको रूपमा उपयोग गरेर हामीले परेको बेला विपदलाई सहज हिसाबमा व्यवस्थापन गर्ने हिसाबमा स्थानीय प्रशासनले काम गर्नुपर्छ। छैन भने जुटाउनु पर्यो, छ भने उपयुक्त हिसाबमा परिचालन गर्नु पर्यो, त्यो दायित्व पनि त हो नि, त्यो निर्वाह गर्नुपर्छ। अब अन्तिममा नि प्रवक्ताज्यू, जस्तो अब नेपाल भैँचालोको जोखिमको हिसाबले त अब धेरै जोखिममा छ भन्ने कुरा हामीलाई जानकारी नै छ हैन?
त्यो बाहेक हाम्रा हरेक वर्ष नियमित जस्तो हुने विपदहरू बाढीको जोखिम हामी कहाँ यथावतै छ, पहिरोको जोखिम त्यत्तिकै छ, डुबानको जोखिम छ, कटानको जोखिम छ, चट्याङबाटै कति मान्छे मर्दा रहेछन् हरेक वर्ष। यो अवस्थाको जोखिम नियमित हरेक वर्ष आउने जोखिमहरू यस्ता छन् विपदका भनेपछि आज हामीलाई यो बताइदिनुहोस् कि यो विपद व्यवस्थापन ऐन बन्यो भने अब बन्ने विपद व्यवस्थापन ऐनले, यो नीतिले, यो कानुनले चाहिँ कार्यान्वयन गर्ने कुराहरूमा यसरी प्रभावकारी भूमिका खेल्छ कि आगामी दिनमा विपदको जोखिम व्यवस्थापन गर्न, न्यूनीकरण गर्नलाई हामीलाई यसरी मद्दत पुग्दैछ भनेर आम जनतालाई यतिखेर भन्नु पर्यो भने यो कानुन यस्तो बन्दैछ है भन्ने कुराहरूमा के भन्न चाहनुहुन्छ? यो कानुनले जोखिमका क्षेत्रहरू चाहिँ सबै ठाउँमा जोखिमका क्षेत्रहरू पहिचान गर्नेछ। कहाँ जोखिमका बढी जोखिमयुक्त क्षेत्रहरू छन् ती क्षेत्रको पहिचान गरेर आवश्यक योजना बनाएर त्यहाँ एकदमै कमभन्दा कम धनजनको क्षति हुने कुरालाई सुनिश्चित गर्ने वातावरण सबै ठाउँमा बनाउनेछ। बन्छ है? बन्छ। अब अन्तिममा जाँदै तपाईँले भन्नुभयो विपद व्यवस्थापन विधेयक हामी सकभर यो हप्ता नभए अर्को हप्ताभित्रमा क्याबिनेटमा लान्छौँ, एकदमै छिट्टै हैन, छिट्टै विपद व्यवस्थापन ऐन बन्दैछ भनेर गृह मन्त्रालयको तर्फबाट जुन भन्नुभयो त्यो म लिखित प्रतिबद्धता पनि यहाँसँग लिन चाहन्छु। विपद व्यवस्थापन विधेयक कहिले क्याबिनेट हुँदै संसदमा पुर्याउनुहुन्छ र कस्तो ऐन बन्दैछ? छोटोमा यहाँको लिखित प्रतिबद्धता। हुन्छ। प्रवक्ताजी यो एकचोटि पढेर सुनाउनुहोस् त। प्रतिबद्धता। विपद व्यवस्थापन ऐन एकदम छिटोभन्दा छिटो गृह मन्त्रालयले मन्त्री परिषदमा लाँदैछ। यो ऐन विधेयक संसदबाट पारित भएपछि विपद व्यवस्थापनको क्षेत्रमा नेपालले अझ प्रभावकारी तथा अझ व्यवस्थित रूपमा कार्य सम्पादन गरी मानिसको जीवधनको रक्षा गर्ने कार्यमा उल्लेख्य सफलता प्राप्त गर्ने विश्वास गरिन्छ। धेरै धेरै धन्यवाद छ यहाँलाई र हामी शुभकामना नि दिन्छौँ र नियमित फलोअप पनि गर्छौँ। धेरै धेरै धन्यवाद छ। धन्यवाद। थ्याङ्क यू। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.